नमस्कार, तपाईँलाई स्वागत छ आजको भिडियोमा। फर्स्ट अफ अल तपाईँलाई म देखाउन दिन्छु। यु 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 यस्तै यस्तै थम्बनेल तपाईँहरूले अब कसरी बनाउने म सिकाउन गइरहेको छु आजको भिडियोमा। सर्वप्रथम भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै टिप्स र ब्लग अनि यस्तै यस्तै इन्फर्मेसन खालको चाहिँ भिडियोहरू तपाईँहरूलाई लिएर आउने कोसिस गर्नेछु। आजको भिडियोमा चाहिँ तपाईँलाई स्पेसल रूपमा कसरी आफै खुदै युट्युबको लागि थम्बनेल बनाउने अर्थात् कुनै पनि अब फोटोहरूलाई कसरी एडिट गर्ने त्यो सिकाउन गइरहेको छु। सर्वप्रथम हामीलाई चाहिने एपहरूको बारेमा कुरा गरौँ। सर्वप्रथम तपाईँ हामीलाई चाहिने एप रहेको छ नम्बर 1मा पिक्सल ल्याब। जुन पिक्सल ल्याबमा पनि तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। सामान्य खालको थम्बनेल बनाउन सक्नुहुन्छ होइन, तपाईँको थम्बनेलहरूमा चाहिँ अङ्क टेक्स्टहरू एड गरेर त्यसमा पनि बनाउन सकिन्छ। तर अलिक तपाईँले केयरकार गरेर अलिक प्रोफेसनल खाँदै लुक्स ड्यू भन्नमा चाहनुहुन्छ भने तपाईँले अर्को एप इन्स्टल गर्नुपर्ने हुन्छ। जुन एप चाहिँ तपाईँले प्ले स्टोरमा सजिलै नपाउने भएकोले म त्यो एप कसरी डाउनलोड गर्ने त्यो पनि सिकाउन गइरहेको छु। जुन एपको नाम रहेको छ PSCC भनेर रहेको छ। तपाईँले यो एप इन्स्टल गर्नको लागि गुगल ब्राउजरमा जानुहोस्। एकदमै जुनसुकै ब्राउजरमा जानुभयो क्रोम ब्राउजर, तपाईँसँग कुन ब्राउजर छ जुन चाहिँ तपाईँको गुगलबाट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। गुगलमा गइसकेपछि तपाईँले PSCC भनेर 2019 भनेर सर्च एप चाहिँ कसरी इन्स्टल गर्ने तपाईँलाई सिकाउन गइरहेको छु। गुगलमा जानुहोस्। गुगलमा जानु भइसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुहोस् एकचोटि यता PSCC 2019 सर्च गर्नु भइसकेपछि यस्तो इन्टरफेस आउनेछ। तपाईँले यहाँ देख्नुहुन्छ सफ्ट लिङ्क यहाँ रहेको छ। फर्स्टमा देखाइएको छ, यहाँ एकचोटि क्लिक गर्नुहोस्। फोटोसप डट टु द भनेर अनि तपाईँहरूले यसलाई चाहिँ फ्री डाउनलोड रहेको छ। यसलाई क्लिक गरेर डाउनलोड गर्नु भइसकेपछि तपाईँको एप आउनेछ है त। एपलाई अनि डाउनलोड गर्नुहोस् अनि त्यसरी इन्स्टल गर्नुहोस्। ओके, मेरो पनि डाउनलोड भइसकेको छ। तपाईँले अब यसलाई ओपन गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नु भइसकेपछि सुटमा त्यस्तो नआउन सक्छ। मैले चाहिँ धेरै यसरी बनाइसकेको छु फोटोहरू। त्यही भएर चाहिँ तपाईँको पासमा गर्नुभएको प्रोजेक्टहरू सबै सेयर गरेर राखेको छु। अब तपाईँले नयाँ प्रोजेक्ट सुरु गर्नको लागि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ प्लस आइकनमा म ब्ल्याङ्कमा बनाउन गइरहेको छु। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् अनि तपाईँले युट्युबको थम्बनेल बनाउने भएकोले यो 2314 चाहिँ घटाएर 19,920मा गर्नुहोस् अनि गरिसकेपछि चाहिँ ब्ल्याङ्क गरेर आउनेछ। अब तपाईँले यसमा फोटो हाल्नुपर्ने हुन्छ। फोटो हाल्नको लागि फोटो लेयरमा जानुहोस्, फोटो लाइब्रेरीमा जानुहोस् अनि त्यसपछि तपाईँको फोटो केमा छ त्यसमा गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, म एउटा फोटो उठाउन गइरहेको छु। सरी हेर्दै भएछ। अब कुनमा छ त म अनि यसमा छ क्या। ओके, म यहाँनिर जान्छु। कोहीलाई एड गर्छु। एड हार्नुहोस् अनि त्यसपछि अब यो ब्याकग्राउन्डमा कलर हाल्न जानुहुन्छ नि। यसरी कलर हाल्न चाहनुहुन्छ कस्तो कलर राख्ने हो त्यो अनुसारको कलर तपाईँले मिलाउन सक्नुहुन्छ। अब यसको लागि चाहिँ अब टेक्स्ट कसरी ल्याउने, टेक्स्टको लागि मैले अघि भनेको थिएँ पिक्सल ल्याब एप इन्स्टल गर्नुहोस्। प्ले स्टोरमा गएर प्ले स्टोरमा इन्स्टल गरिसक्नु भइसकेपछि पिक्सल ल्याबलाई ओपन गर्नुहोस्। ओपन गर्नु भइसकेपछि अब तपाईँलाई टेक्स्ट के चाहिन्छ यसलाई एडिट गर्नुहोस्। पेन्सिलमा क्लिक गरेर अब म यहाँनिर नेपालीमा लेख्न गइरहेको छु। एकैछिन मैले टेक्स्ट एड गरिसकेको छु। अब यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर फेरि तल स्क्रोल गर्न सक्नुहुन्छ। यहाँबाट आइसकेपछि फोनमा क्लिक गर्नुहोस्। फोनमा क्लिक गर्नु भइसकेपछि तपाईँलाई अब कस्तो फोन राख्ने हो त्यो तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। म चेक गर्छु यो भनेर
Ani ki राम्रो खालको फोन खोज्छु यता यहाँनिर म Tiponi kasi राम्रो फोन चाहिँ भेटिएन There's a fond of it. That's if Kitchen am I here found out is if and I can oh you are good dicks living a lying go be your swoop. Cause maybe she will see it. English would like what it Chef is some you Hey, copy that too. And then to the top the saddle. Real copy now. Warkot takes it out. Okay, my Zoom pony after the Senate takes a look, Lady Seriaso. Away lies a PNG ma gone over it and transpired ma pligane. Antes was ya light, the violet, CF2 yarni. Itiga never skip a sea about the brain. All you go PSCC Mazana Samansa. Ultimo PSCC Mazansu, or you go, save one quality mercy for in the table if you're sure I guess of Kigane blend document a light. One AC Bisker ni ane okay. Antispurgiani level color ani. Okay, ani apple let's I need photo and full spot as any photo there photo library. Antispurgi, the why go yet download mazane. Ane dispersi the why they anida. Apple let's I need kune photo yadio or someone some I hear sure. New photo yadio so. Okay, you photo da him. And this will be your photo late when it by K. I let glued in a Zanos in it. In Zanos, Augusta Halakavladinio. Vismo high to Tinkansala. Ki Ella Tikansa. Via late Kunerasa. He waiting so okay, yes. Never the by the get text, like no ever text Leonovalai as Zane. Beckma Zane. The violin is sir, 3 school go to a pixel live Mazanos. Use Io Lama Renasa, Io Lamala. Then Junta by the leaf no ever text lay. Is to Gurnus, Torre is Gurnus, who be a textless to ditch to Baron Ponenza, Io you and your remager. You lay select Gurnus, sled Gurida. On this pretty layer to select sun from select Semigurnus, total Maciligunus, Bench like a Mazanus, clear Yodinus. Here let Torres Ironus. Azanus, Poros Mazanus, clear from Selexum Uranus, Unferia Totloma Caligunus, Total Dirma Aniuga Clearanus, Furia let Totloma Sirenus, Anilan Lear from Selexum Garnus, Antispeci Totloma Caligunus, Benchil Michael Gerida Clearanus. Awani and thickness of Nasa to digital Lear Bikers. Awani my dear Apple at Sayagon said, it like Slake Gona Sakuna, Mobile Sakso. Mani din media last to the broker up is Zanebo for the another Slagle put any Mati Zanos. Isuanus, Endema Zanos, Antispati and trans from Mazanos. Antabai de Aphrodite Yiga size and said, Anos, Itia no Sikipati. Aware needers Benchim Mazanos, Lit Pixel Mazanos, Ania Magaida Heel is struck Mazanos. Kun color Kuzigan Zanessa, Modella my fliga Nagai. This would see is to ligas, away like glued in us.
glue pani black di man dira mo dekso eta. Yung black tani koti ke blue tini har ati mazanos. Ganos ara. Mo fidia ba dosu lace le gana be piri me banana. Yesari. Es me gile dance promen me gile ganus. Electoral Jamerse. It's what a shiverty in them egg manglo denture. Okay. I'm fit out gray and light and answer. Oh, you perfect. Tiwai saya pasti don save my klingonus save my klingon basi kaya talo magano save gathering ganus kaya huru my klingonus kan ukiganus kapag itu comment thoroughly by saya ko sa asa sa video man pwede wala like share subscribe na no version alright thank you.